नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु आजको भिडियोमा मैले यो रुमालको डिजाइन लिएको छु यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्सक्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ भिडियो हेर्दै जानु मन परेमा लाइक गर्नुहोला सेयर गर्नुहोला कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ तपाईँ त्योमा पनि जोडिन सक्नुहुन्छ त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राख्ने नै छु यो रुमाल मैले टुप्लाई धागोले बनाएको हो एकदमै मसिनो छ तपाईँले यसलाई फोप्लाई धागोले पनि बनाउन सक्नुहुन्छ यो रुमाल टेबल कभरको लागि पनि बनाउन सकिन्छ त्यसै गरेर सानो पूजा थाली छोप्नको लागि त्यसको लागि पनि बनाउन सकिन्छ आफूलाई कतिसम्मको आवश्यक पर्छ त्यतिसम्मको बनाउन सक्नुहुन्छ यसलाई बेडसिटको रूपमा पनि प्रयोग गर्न सकिन्छ त्यसै गरेर बेबी ब्ल्याङ्केटहरूको लागि पनि प्रयोग गर्न सकिन्छ कुसनहरूमा पनि गराउन सकिन्छ यो मैले डबल कलरमा गराएको छु तपाईँले मल्टी कलरमा पनि बनाउन सक्नुहुन्छ मैले यसरी यो कुसनको बनाएको छु यो कुसन कभरलाई यो मल्टी कलरमा यसरी बनाएको छु यो फोप्लाई धागो हो नर्मल धागो र यो टुप्लाई धागो हो अहिले म तपाईँहरूलाई फोप्लाई धागोमा नै बनाउन सिकाउँछु तपाईँलाई आफूलाई कुन मनपर्छ टुप्लाई धागो मनपर्छ भने टुप्लाईमा बनाउँदा पनि हुन्छ र फोप्लाई मनपर्छ भने फोप्लाईमा बनाउँदा पनि हुन्छ सुरुमा हामी यो सानो सानो जुन टिक्की चक्का छ हामी यो चक्काहरू बनाउँछौँ त्यसपछि हामी यसलाई जोड्ने हो यदि तपाईँले योमा टुप्लाई धागो प्रयोग गर्नुहुन्छ भने यो बीचको हामीले छ छ घर गराएको छ त्योमा टुप्लाई धागोमा छ छ घर नै गराउनु र यदि तपाईँले फोप्लाई धागो प्रयोग गर्नुहुन्छ भने त्योमा चाहिँ चार घर मात्र बनाउनु अलि छ घरको अलिक ठुलो भद्दा पनि देखिन्छ राम्रो देखिँदैन र योमा टुप्लाई प्रयोग गर्नुहुन्छ भने छ घर र फोप्लाई प्रयोग गर्नुहुन्छ भने त्योमा चार घर गराउनु सुरुमा हामी यो टिक्की बनाउँछौ सुरुमा त हामी नट बनाउँछौ योमा यसरी नट बनाइसकेपछि एक दुई तिन चार पाँच छ पाँच सिक्री लिनु र योमा यसरी पहिलो सिक्रीमा जोड दिनु र एक दुई तिन सिक्री लिनु यो सँगै जोड गर्नु यसलाई पनि दुई घर भयो तिन घर चार घर मैले फोप्लाई धागो युज गरेको छु त्यही भएर मैले योमा चार घर मात्र लिएँ यदि तपाईँले टुप्लाई धागो लिनुहुन्छ भने त्योमा चाहिँ छ घर नै बनाउनु एक दुई तिन चार र योमा चार सिक्री लिएको छ यदि तपाईँले योमा टुप्लाई धागोले बनाउनु छ घर लिनुहुन्छ भने योमा छ सिक्री गराउनु होला अब फेरि हामी चार घर बुन्छौँ फिर चार सिक्री फेरि चार घर फेरि चार सिक्री फेरि चार घर त्यसरी नै यो दुईवटा भयो हामी यस्तै अब दुईवटा बनाउँछौँ यसरी यो चारवटा भइसक्यो अब हामी फेरि चार सिक्री लिन्छौँ र योमा जोड दिने यसरी यसरी स्लिप स्टिच गराउनु र यो धागोलाई यहीँ चुडाइदिनु यसरी हाम्रो यो जुन सानो चक्का छ यो तयार भयो यसरी मैले चक्का तयार बनाइसकेँ मैले अगाडि पनि भनेको छु सानोमा बनाउँछु भनेर यो दुई लाइन जति छ चक्काको बनाउँछु हामीले यो चक्का तयार बनायो अब यो माथिको यो डिजाइन राख्छौँ
त्यसको लागि मैले सेतो धागो लिएको छु। सुरुमा त हामी नटै बनाउँछौँ, योमा नट बनाउने र एउटा एउटा चक्का लिएर यसरी बुन्ने, चार घर बुन्ने। हामीले टुप्लाई धागो प्रयोग गर्नुहुन्छ र तपाईँले यो चक्कामा छ घर गराउनु भएको छ भने छ घर नै राख्नु माथि, यदि चार घर गराउनुहुन्छ भने चार घर नै राख्नु फोप्लाई धागोमा। र हामीले छ घर गराउँदा छ सिक्री र चार घर गराउँदा चार सिक्री लिने भनेर मैले अगाडि पनि भनेको छु। यसरी चार घर बुन्ने, चार घर बुनिसकेपछि चार सिक्री लिने र फेरि चार घर बुन्ने। यसरी यो चार घर भयो। अब हामी दुई सिक्री लिन्छौँ र एउटा मात्रै चार घरको बनाउँछौँ, यसरी दुईवटा बनाउँदैनौँ। यसरी चार घर भयो, फेरि चार सिक्री लिने, एक दुई तिन चार। चार सिक्री लिइसकेपछि अर्को चक्का जोड्नु यसरी, फेरि योमा पनि चार घर नै बुन्ने। यसरी चार घर बुन्ने, फेरि दुई सिक्री लिने। हामीले यो दुई सिक्री लिएको छ, यही दुई सिक्री फेरि लिने, फेरि यसमा चार घर बुन्ने। एकपटक दुई सिक्री, एकपटक चार सिक्री लिएर बनाउँदै जाने। तपाईँले कतिसम्मको ठुलो रुमाल बनाउनुहुन्छ त्यही अनुसार नै योमा चक्काहरू पनि थप्दै जाने। फेरि चार सिक्री लिने, चार सिक्री लिइसकेपछि फेरि हामी अर्को चक्कामा जोड्छौँ यसरी चार घर। दुई सिक्री लिएर फेरि चार घर। यसरी भयो। अब हामी योमा, यदि तपाईँले योमा अरू चक्काहरू जोड्दै जाने हो भने योमा फेरि चार सिक्री लिएर बनाउँदै जानुपर्ने हुन्छ, थप्दै जाने। यो जसरी हामीले यो बनाएर यो बनायो, यो पछि यो बनायो, त्यही तरिकाले नै बनाउँदै जाने। र तपाईँको अन्तिममा चक्काहरू जति जोड्नुहुन्छ त्यसपछि चाहिँ हामी अन्तिमको चक्कालाई चाहिँ यस्तो बनाउँछौँ, चार सिक्री लिएर फेरि यसमै बुन्छौँ। अब हाम्रो यहीँबाट नै यो सकिन्छ। यसरी चार घर बुन्ने, फेरि दुई सिक्री, दुई सिक्री लिएर चार घर बनाइसकेपछि फेरि हामी चार सिक्री लिएर चार घर बनाउँछौँ योमा। फेरि दुई सिक्री र यहाँ यस्तै चार चार घर, फेरि चार सिक्री, फेरि चार घर बनाउँछौँ योमा। योमा चार घर बनाउने हाम्रो चार घर पहिले नै छ, सुरुमा हामीले जोड्दै आउँदा। अब फेरि योमा चार घर बनाइसकेपछि दुई सिक्री लिन्छौँ, एक दुई सिक्री लिएर यसको बिचमा यसरी गराउने, फेरि दुई सिक्री लिने, दुई सिक्री लिएर योमा बुन्ने। एकदमै ध्यान दिएर हेर्नु होला, योमा बुन्ने। अब हाम्रो जोडिँदै जान्छ, योमा दुई चार चार घर बुन्ने, योमा तिन चार भयो। चार घर बुनिसकेपछि एक सिक्री लिने र योमा यसरी जुन हाम्रो दुई घर छ योमा दुई सिक्रीको छ, यो दुई सिक्रीवालामा यसरी जोड दिने।
फेरि एक सिक्री लिने एक सिक्री लिइसकेपछि फेरि यसमा पनि हामी चार घर बुन्छौं यसरी चार घर बुनिसकेपछि दुई सिक्री लिने र योमा जोड्ने यो जुन छ यसमा जोड दिने र फेरि दुई सिक्री लिएर योमा चार घर बुन्छौ यो चार घर बुनिसकेपछि फेरि योमा गएर हामी यसरी यो चार घर नै बुन्छौ चार सिक्री लिएर फेरि चार घर बुन्छौ यसरी हामी चार सिक्री र चार घर बुनेर फेरि दुई सिक्री लिन्छौ र योमा चार घर बुन्छौ हाम्रो चार घर पहिले नै छ चार घर मात्र बुन्छौ योमा र फेरि योमा दुई सिक्री लिएर यसलाई जोड दिने अगाडिको जसरी जोडेको छ त्यही तरिकाले नै योमा जोड दिने र फेरि दुई सिक्री लिने र योमा चार घर बुनेर हामी अगाडिको योमा जसरी जोडेको थियो त्यही तरिकाले नै जोड्दै जान्छौँ फेरि चार घर बुन्छौँ एक घर भयो तीन घर बुनिसकेपछि एक सिक्री लिएर योमा जोड्छौँ फेरि चार घर बुन्छौँ दुई सिक्री लिएर यसमा जोड्छौँ फेरि दुई सिक्री लिएर चार घर बुनेर फेरि यहाँसम्म आउँछौँ म यहीलाई नै बनाएर देखाउँछु यसरी हामी अन्तिममा आयो अन्तिममा हामी दुई सिक्री लिएर यो सुरुवातमा लगेर जोड दिन्छौँ यसरी यसमा स्लिप नट दिनु र हाम्रो यो एक लाइन तयार भयो यस्तो देखिएको छ अब हामी फेरि योमा अर्को लाइन जोड्छौँ फेरि योमा पनि स्लिप नट बनाउने र यो जस्तै हामी यो पुरा बनाउँछौँ यो चार घर चार सिक्री र चार घर अब फेरि हामी यसमा दुई सिक्री लिन्छौँ र दुई सिक्री लिइसकेपछि योमा गएर यसरी जोड दिने हाम्रो यो कुनाको साइड हो यसलाई यसरी जोड दिनु र फेरि चार घर नै बुन्ने हामी यताको कुना र उताको कुनामा पुरै बुन्छौँ त्यहीबाट नै हाम्रो सुरुवात र अन्त्य हुन्छ त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुहोला र अब फेरि एक सिक्री लिएर हामी यसलाई जोड्छौँ अघि हामीले दुई सिक्री लिँदै बुनेको थियो भने अब चाहिँ हाम्रो यो छ पहिला नै त्यो भएर हामी एक सिक्री लिएर फेरि योमा चार घर बुन्छौँ सुरुवातमा हामी दुई सिक्री लिएर गराउँछौँ भने योमा चाहिँ दुई सिक्री नै हुन्छ तर हामीले जोड्छौँ त्यति मात्रै फरक हो अब फेरि हामी यसमा पनि अगाडि हामीले यहाँ चार सिक्री लिएको थियो चार घर बुनेर चार सिक्री लिँदै फेरि हामी चार घर बुनेर दुई सिक्री लिँदै चार घर बुनेर चार सिक्री लिँदै गरेको थियो भने अब फेरि हामी यो चार घर बुनेर दुई सिक्री लिएर योमा जोड्छौँ पहिला यसरी यसरी जोडिसकेपछि फेरि दुई सिक्री लिन्छौँ सुरुवातमा मात्र हामीले चार घर र चार सिक्री दुई सिक्री लिने हो अरूमा चाहिँ हामी जोड्दै जोड्दै जाने हो फेरि चार घर बुन्छौँ यसरी चार घर लिइसकेपछि फेरि एक सिक्री र योमा जोड्ने यसरी फेरि योमा चार घर फेरि दुई सिक्री र योमा लगेर जोड्ने र फेरि हामी लास्टमा यो अर्को चक्का जोड्छौँ दुई सिक्री लिएर यसरी चार घर बुनेर फेरि एक सिक्री लिने र कसरी घुम्यो यसलाई यसरी जोड दिनु र फेरि
चार घर फिर दुई घर अब हम यो एनेर सकियो अब फिर हम दुई सिक्री लिएर यसमा फिर चार घर बुन्छौं अब फिर हम दुई सिक्री लिन्छौं यो दुई सिक्री लिन्छौं र यो चार घर यहाँ बनाउँछौं फेरि दुई सिक्री लिएर यो चार घर यहाँ बनाउँछौं दुई सिक्री र चार घर र चार घर बुनिसकेपछि फेरि चार सिक्री लिएर चार घर बुन्छौं फेरि दुई सिक्री लिएर योमा चार चार घर बुन्छौं म यो पूरा गराएर देखाउँछु यसरी हामीले यता चार घर र यता चार घरको दुई दुईवटा बनाउँदै सक्यो यता दुई घर दुई सिक्री लिएर फेरि हामी यसमै लगेर जोड्छौँ अब चार घर बुन्छौँ अब अगाडिको झै नै हो हामीले जसरी अगाडि बुनेको थियो त्यही तरिकाले नै यसलाई बनाउँदै जाने हो दुई सिक्री लिने फेरि दुई सिक्री लिएर योमा जोड्ने यसरी जोड्ने र फेरि दुई सिक्री लिने र फेरि हामी अर्को चक्कामा आयो अब यसमा फेरि चार घर बुन्छौँ एक सिक्री लिएर फेरि हामी अर्को चक्कामा जोड्छौँ एक सिक्री र योमा जोड्ने यसरी फेरि एक सिक्री र योमा चार घर बुनेर दुई सिक्री लिएर योमा जोड्छौँ हामी यसमा यसरी चार घर बुन्ने चार घर भयो र अब हामी यसमा जोड्छौँ दुई सिक्री लिएर एक दुई भयो र योमा लगेर यसरी जोडिदिनु दुई सिक्रीले र फेरि दुई सिक्री लिएर हामी यसमै चार घर बुन्छौँ यसरी चार घर बुन्छौँ फेरि दुई सिक्री लिएर हामी योमा चार घर चार सिक्री र चार घर यो छ यो बनाउँछौँ योमा यो साइडको बनाउँछौँ र त्यसपछि फेरि दुई सिक्री लिएर योमा चार घर बुन्छौँ र दुई सिक्री लिएर फेरि योमा जोड्छौँ यसले नै हामी रिपिट गर्दै जान्छौँ फेरि यता गएर चार घर बुन्छौँ र एक सिक्री लिएर यताकोसँग जोड्छौँ यही तरिकाले यही नै हो अब हामी यसलाई रिपिट गर्दै जान्छौँ म यो पुरा बनाएर देखाउँछु हाम्रो एउटा यस्तो भयो यसरी हामी लास्टमा आयो लास्टमा दुई सिक्री लिनु र यो हाम्रो सुरुवातमा जसरी गराएको थियो यसलाई यसमा लगेर स्लिप नट दिएर धागो चुडाइदिनु यसरी हाम्रो यो दुई लाइनको तयार भयो मैले छवटा मात्रै चक्काको बनाएको छु तपाईँले आफ्नो कतिसम्मको आवश्यक पर्छ त्यही अनुसारको धेरै बनाउन सक्नुहुन्छ यसमा अगाडि मैले भनेको चाहिँ मल्टी कलर पनि यसरी राखेर गराउन सक्नुहुन्छ र यसरी दुईवटा कलरको मात्र पनि बनाउन सक्नुहुन्छ यो बेबी ब्ल्याङ्केट बेडसिटको लागि पनि गराउन सकिन्छ टेबल कभरहरू अनि थालपोस कभरहरूलाई पनि बनाउन सकिन्छ यो आफूलाई जेमा मनपर्छ त्योमा गराउन सक्नुहुन्छ आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला सेयर गर्नुहोला कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाइ सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला धन्यवाद